हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको विषयमा अत्यन्त गहिरो र मिहिन ढङ्गबाट अध्ययन चिन्तन गर्ने व्यक्तित्व, राजनीतिक विश्लेषक, त्रिमूल नेपालका अध्यक्ष भरत दाहाल। आज म उहाँसँग विशेष गरी पछिल्लो समय विकसित नेपालको राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्दैछु। स्वागत छ दाजु हजुरलाई। हजुर धन्यवाद। नेपालको राष्ट्रिय राजनीतिमा पछिल्लो समय रुसको सक्रियताको निकै चर्चा छ। रुसले विकास र एउटा साझेदारी सहित 14वटा प्रस्ताव नेपाललाई पठाएको छ। रुसको यो पछिल्लो प्रस्ताव र सक्रियतालाई कसरी हेर्न सकिन्छ? मैले यो प्रस्तावलाई दुईटा कोणबाट हेर्छु। जस्तो सामान्यतया जस्तो सोभियत सङ्घको कालमा अब अहिलेको वर्तमान रुस र नेपालका बीचमा जो मैत्रीपूर्ण सम्बन्ध थियो र नेपालको अर्थतन्त्रको विकासदेखि लिएर सडकसम्मका कुराहरूमा जो उसको एउटा मूल्यवान योगदान थियो, त्यसलाई अहिले रुसको पुनरोदय भएपछि त्यसलाई फेरि जोड्न चाहेको देखिन्छ। त्यो सम्बन्धलाई, हिजोको सम्बन्धलाई फेरि चाहिँ बहाल गर्न खोजेको देखिन्छ। त्यस्तो प्रयास चाहिँ रुसले अफ्रिकामा पनि गरेको छ, ल्याटिन अमेरिकामा गरेको छ र एसियाका धेरै देशमा पनि गरेको छ। किन एउटा शक्ति राष्ट्रको रूपमा आइसकेपछि स्वाभाविक रूपमा आफ्नो गुमेको साखलाई जहिले पनि फेरि फर्काउन खोज्छ। तर मलाई लाग्छ यो एउटा पाटो हो, तर यो सामान्य पाटो हो। मैले त्यसको विशेष पाटो के देख्छु भन्छ भने अहिलेको भूराजनीति, नेपालको जुन भूराजनीति छ त्यसलाई हेरिकन रुसले यो प्रस्ताव, विशाल प्रस्ताव ल्याएको छ हैन। प्रस्तावमा सामेल भएका कुराहरू सामान्य खालका छैनन् हैन। निकै ठुला प्रोजेक्टहरू छन्, जस्तोदेखि पूर्व मेचीदेखि महाकालीसम्म रेलको एउटा चाहिँ सञ्जाल खडा गर्ने, रेल लाइन बनाउने, हाइड्रोमा ठुलो लगानी गर्ने, जलविद्युतमा हैन ठुलो लगानी गर्नेदेखि लिएर मस्कोबाट अथवा रुसबाट नेपालमा सिधै चाहिँ तपाईँको इन्धन र ग्यास सप्लाई गर्ने सम्मका कुराहरू त्यहाँ संलग्न छन्। अब यो प्रस्ताव हेर्दाखेरि मैले के देख्छु भन्छ भने ठ्याक्कै अहिले जो नेपालको भूराजनीतिमा विशेष गरिकन चाहिँ अमेरिकनहरू, पश्चिमाहरूको जुन चलखेल छ र नेपालको तस्बिर जस्तो देखिँदैछ, यसलाई नियन्त्रण गर्ने कोणबाट त्यो प्रस्ताव आएको देख्छु मैले। आफ्नो उपस्थिति हैन, एउटा सहयोगात्मक जो उपस्थिति हो त्यो उपस्थितिलाई नेपालमा बलियो बनाउने देख्छु। जस्तो अहिलेसम्म त चीनसँग मात्रै अमेरिकनहरूको सिधा कन्फ्रन्टेसन देखिन्थ्यो, द्वन्द्व देखिन्थ्यो र चीन मात्रै भएको हुनाले तपाईँको इन्डियन पनि त्यसमा मिसिन्थ्यो हैन, चीनको विरोधको नाममा मिसिन्थ्यो। अब रुसी प्रस्ताव कतै न कतै इन्डियन स्वार्थ पनि नराम्रोसँग टक्राएको छ अहिले। जस्तो नेपाललाई चाहिँ उहीँबाट सिधै तेल आपूर्ति गर्ने कुरा हैन, तेल आपूर्ति गरिदिने कुरा र चाहिँ तपाईँको रेलको यत्रो चाहिँ मेची महाकाली सञ्जाल बनाउनु र अझ त्यसमा पनि हाइड्रोमा विशेष उसको फोकस पहिलेदेखि हाइड्रोमा लगानी गर्ने जो भन्छ नि, अब यो इन्डियन स्वार्थसँग एकदमै टक्राउँछ। त्यही कारणले सायद मलाई यो प्रस्ताव, जस्तो तपाईँको हाइड्रोको प्रस्ताव अथवा चाहिँ तेल र ग्यासको प्रस्ताव, यो जो रुसले ल्यायो नि, जस्तो अलिकति कतै न कतै इन्डियासँग चित्त चाहिँ तपाईँको बाझिने गरी अथवा उसको चाहिँ तपाईँको मन कुरिने गरी जो प्रस्ताव ल्यायो, अब यो एउटा विकासको प्रक्रिया हो कि जस्तो बुझ्छु मैले अन्तर्राष्ट्रिय घटना हेर्दा। अन्तर्राष्ट्रिय घटना हेर्दा कहाँ हेर्छु भन्छ भने जस्तो अहिले पछिल्लो कालमा इन्डियनहरू जस्तो क्वाडको नाममा अहिले चाहिँ जापानमा जो G7 को बैठक बसेको थियो, त्यहाँ क्वाडको पनि चाहिँ बैठक बस्यो र अब त्यो स्पेसल्ली चाहिँ चीनलाई घेर्नको निम्ति भनेर बनाएको। अब त्यो क्वाडको बैठकमा केही जस्तो सुरक्षा सम्बन्धी केही कुराहरू त्यहाँ वक्तव्यमा आएका छन्। जस्तो क्षेत्रीय सुरक्षाको कुरा छ, विशेष गरेर त्यो चीनलाई नै लक्षित गरेको हो। अनि त्यसपछि इन्डो पेसिफिक जो क्षेत्र हो त्यसमा निर्वाध आवागमनदेखिका बर्माका निन्दासम्मका उत्तर कोरियाको त निन्दै गरेको छ, ती कुराहरू आछन्। उत्तर कोरियाको मिसाइल परीक्षणलाई निन्दै गरेको छ। सायद यो इन्डियनहरूको यो चाल, यो जो डेभलपमेन्ट भइरहेछ, यो डेभलपमेन्टको पृष्ठभूमिमा यो प्रस्ताव चाहिँ आएको हो। जस्तो भित्र त सबै देखिँदैन बाहिर, र इन्डियनहरू पनि अब जस्तो अमेरिकालाई छोड्न नचाहने अथवा चाहिँ उसको रणनीतिमा विशेष गरेर छोड्ने भने उसको रणनीतिको मतियार बन्न नछोड्ने हैन। जस्तो स्थिति कस्तो छ भन्छ भने अब चीन त उसको भरपर्दो
यसलाई भयो रुसको। अब चीनलाई चाहिँ तपाईँको गुमाएर इन्डियासँग त रुस त टाँसिन सक्दैन। त्यस कारणले इन्डियाको भूमिका यो पछिल्लो कालमा झनै संदिग्ध बन्दै गएको देख्छु मैले। र हिजो अस्ति मात्रै जस्तो ब्लुमबर्गले त्यो अमेरिकन एउटा चाहिँ आर्थिक पत्रिका छ, उसले ल्याएका केही समाचार अनुसार रुसले तपाईँको इन्डियालाई जस्तो यो सुरक्षा जो सम्बन्ध छ उनका बिचमा र यो चाहिँ तपाईँको जो तेल र ग्यास कोइला व्यापार छ यसमाथि भारी कटौती गर्ने अथवा यसलाई चाहिँ अन्त्य गर्ने खालको एउटा रुसले चाहिँ धम्की दिइरहेको छ भन्ने खालका समाचारहरू पनि आइरहेका छन्। अब मैले यो पृष्ठभूमिमा हामीले हेर्ने के हो भन्छ भने पहिलो कुरा त मुख्य रूपमा यहाँको भू राजनीतिक जस्तो जो परिस्थिति छ त्यसलाई हेरिकन नै यो व्यापक रूपमा आएको छ हैन। यो व्यापक रूपमा आएको छ र मलाई के लाग्छ भन्छ भने जस्तो अब यो प्रस्ताव अगाडि बढ्यो जस्तो समाचार आएअनुसार यहाँ केसम्म सुन्यो भन्छ भने रुसको प्रस्ताव देखेर यहाँको कर्मचारी तन्त्र चकित पर्यो रे हैन। कान्तिपुरको भाषा हैन, कान्तिपुरमा आएको समाचार यहाँको कर्मचारी तन्त्र चकित पर्यो। अब त्यो चकित भन्ने शब्दले के बुझाउँछ भन्छ भने यहाँका मान्छे कति निकृष्ट अरूका चाहिँ तपाईँको तलुवाको रूपमा काम गरिरहेको छ भन्ने कुरा त्यो भाषाले बुझाउँछ हैन। किन कुनै एउटा मित्र देशले कुनै प्रस्ताव पठाउँदा त्यो चकित हुनुपर्ने कारण के होइन, चकित किन भए हैन। त्यस्तो प्रस्ताव इन्डियाले पठाएको छ चकित किन हुँदैनन् हैन। त्यस्तो प्रस्ताव चाहिँ अमेरिकाले पठाएको छ एमसीसी ल्यायो चकित किन हुँदैनन्। त्यस्तै प्रस्ताव बेलायतले युरोपियनले ल्याउँ त चकित किन हुँदैनन् र रुसले प्रस्ताव पठाउँदा यिनीहरू चकित किन हुने। यसको लामो पृष्ठभूमि छ। जस्तो रुस चाहिँ यति आक्रामक ढङ्गले आयो अहिले मलाई लाग्छ यो जो प्रस्ताव चौथो प्रस्ताव तपाईँले भन्नुभयो नि यसको चाहिँ असर यहाँ चाहिँ कस्तो देखिन्छ भन्ने कुरो अब बिस्तारै यहाँको मान्छेले थाहा पाउँछ। किन भन्छ भने 9 वर्ष अगाडि मैले एउटा रुसी राजदूत जो काठमाडौँमा थिए उनको एउटा अन्तर्वार्ता पढेको थिएँ नयाँ पत्रिकामा हैन, परशुराम काप्सेले लिएको अन्तर्वार्ता हो। त्यसमा उनले स्पष्ट के भनेका छन् भन्नुहुन्छ भने 2-3टा कुरा। एउटा कुरा नेपालमा हामीले हाइड्रोको क्षेत्रमा लगानी गर्नको निम्ति बारम्बार अनुरोध गर्यौं तर नेपालको सरकारले हाम्रो त्यो प्रस्ताव सुन्या नसुनी गर्यो हैन, वास्तै गरेन भन्ने छ भाषा। उनले दोस्रो के भनेका छन् भन्छ भने मैले रुसी राष्ट्रपति र यहाँका जिम्मेवार जस्तो प्रधानमन्त्री को भ्रमणको निम्ति चाहिँ तपाईको कुराकानी पनि गरेँ हैन, तर त्यो प्रस्ताव यिनको कसैको रुचि देखेन। नेपालमा कसैले पनि त्यो रुचि देखाएन। माने 9 वर्ष अगाडि उनले त्यो भनेका छन् हैन र अहिले यो 14 प्रस्ताव आछ। त्यसकारणले यो भूराजनीतिक हिसाबले यसको ठुलो महत्त्व छ र मैले त्यो महत्त्व नेपालको भूराजनीतिमा अझ जब्बर जस्तो चिनियाहरूको प्रतिक्रिया आउँछ नि त्यो भन्दा जबरजस्त यो महत्त्व के देख्छु भन्छ भने रुसी कूटनीति एउटा मूल्यमा आधारित हुन्छ, राजनीतिक संस्कारमा आधारित हुन्छ। उनले रकमी र छली कुरा धेरै गर्दैनन्, कूटनीतिको नाममा चाहिँ काइते कुरा बढी गर्दैनन्, उनीहरू सोझो कुरा गर्छन्, सोझो कुरो गर्छन् र सोझो व्यवहार गर्छन्। जो युक्रेन द्वन्द्व दिइरहेको छु नि उनको व्यवहार सोझो हुन्छ। त्यसकारणले नेपालभित्र त्यही ढङ्गले ट्रिट गर्छ, मलाई त्यो विश्वास छ, रुसले विश्वास गर्छ। त्यसकारणले यो एउटा अत्यन्तै हाम्रो निम्ति है हाम्रो देशको भूराजनीतिको निम्ति अत्यन्तै खुसीको कुरा मैले भन्छु। अत्यन्तै खुसीको कुरा के हो भन्छ भने रुसी उपस्थिति भन्नाले नेपालसँग उसको मैत्री सम्बन्धको विस्तार भनौँ न, त्यो कोणबाट रुसी उपस्थिति हाम्रो देशको निम्ति अत्यावश्यक छ। यति बेला अत्यावश्यक छ र नेपाललाई जुन चाहिँ भट्कालोमा हाल्न खोजिरहेको छ नि इन्डो पश्चिमा शक्तिले यसबाट नेपाललाई जोगाउने हो भने यो एकदमै जरुरी देख्छु र प्रस्ताव त्यही कोणबाट आएको चाहिँ मेरो आफ्नो निष्कर्ष छ। नेपालमा रुसको भूमिका हेर्ने भने विशेष गरी भौतिक र आर्थिक पूर्वाधारमा उसको निकै महत्त्वपूर्ण योगदान रहेको देखिन्छ। रुसको नेपालप्रतिको पछिल्लो चासो सक्रियता चाहिँ 1991 पछि जो अमेरिकाको एकल साम्राज्यवादको उदय भयो त्यसपछि नेपालमा अलिकति चासो र सक्रियता कम भएको हो कि पछिल्लो समय चाहिँ पछिल्लो दशक रुसको चासो र सक्रियता नेपालमा के कारणले कम हुँदै गयो? यस्तो भयो जस्तो 1991 मा सोभियत संघ विघटन भयो। हजुर। अब सोभियत संघ विघटन मात्रै होइन कि तपाईको रुस कस्तो कमजोर भयो भन्छ भने आफ्नै भूभागलाई अलग देश भनेर अमेरिकनहरूले फटाफट घोषणा गराउँदाखेरि पनि रुसले प्रतिवाद गर्न सकेन। एक त सत्तामा पनि त्यस्तै खालका प्रो अमेरिकन अथवा मानसिक रूपले छिन भइसकेका मान्छे गोर्बाचेव जस्ता मान्छे परे। अझ पछिल्लो कालमा त तपाईको बोरिस येल्सिन जो आयो ऊ पुरै अमेरिकन पिट्ठु भएर आयो। अब सत्ता मान्छेले बुझेन, विद्रोह भयो हैन
ऊ चाहिँ मस्कोको मेयर थियो बोरिस येल्सिन, विद्रोह भयो, येल्सिनलाई साथ दिए। त्यो किन भन्छ भने त्यहाँ सोभियत सङ्घको विरुद्धमा एउटा ठुलो प्रोपोगन्डा भइसकेको थियो, अमेरिकाले गराइसकेको थियो। अब सत्तामा नै बोरिस येल्सिन आएपछि अब रुसले के गर्ने हैन, लामो समयसम्म झन्डै तपाईँको 8 वर्ष 1979 यो पुटिनलाई जो प्रधानमन्त्री बनाए त्योभन्दा अगाडिसम्म रुसको चाहिँ हालत केही थिएन। त्यहाँ त अमेरिकाले चेचेन विद्रोह गरायो, के गर्यो पहिले सकेन र उसको पुरानो जो सम्बन्ध हो त्यो थ्याक्न सक्ने अवस्था रहेन। अफ्रिका, ल्याटिन अमेरिका, एसिया, नेपालसहित सबैबाट उसको सम्पर्क सम्बन्ध टुट्यो। आर्थिक रूपले पनि ऊ थ्याक्न नसक्ने भयो, शक्तिको रूपमा पनि थ्याक्न नसक्ने भयो। त्यसकारणले उसले चाहँदै पनि यो सबै भताभुङ्ग भएको हो। जस्तो हामी देख्छौँ नि, रुसको चाहिँ तपाईँको जस्तो नेपालमा जो नेटवर्क थियो उनीहरूको काम गर्ने त्यो सबै समाप्त भयो हैन, केही पनि रहेन। त्यसमा चाहिँ थप एउटा डिजाइन नेपालमा के भयो भन्छ भने, जस्तो अहिलेको पुस्ताले नेपालसँग चाहिँ रुसको सम्बन्ध के हो भन्ने कुरो बुझ्दैन हैन, जस्तो अहिलेको पुस्ताले बुझ्दैन, मलाई लाग्छ थाहा छैन। हामी कहाँ जानुपर्छ भन्छ भने, जस्तो पञ्चायत 2047 सालमा काङ्ग्रेस सत्तामा आएर जो निजीकरण भनेर सारा उद्योग धन्दा बेच्यो इन्डियन र पश्चिमाहरूको उसमा लागेर, योजनामा लागेर, ती जति पनि 3 दर्जनभन्दा बढी उद्योग बेचे नि, ती सबै या त रुसले बनाइदिएको थियो या चीनले बनाएको थियो हैन। जस्तो त्यस बेला त रुसी जादुकै अन्तर्वार्तामा के सम्बन्ध छ भन्छ भने, त्यो बेला पञ्चायत कालमा जनकपुर चुरोट कारखानाले मात्रै, जो रुसले बनाइदिएको हो, त्यसले मात्रै देशको कुल राजस्वको 40% हिस्सा ओगटेको थियो, जनकपुर चुरोट कारखानाले मात्रै हैन। त्यो सबै यिनले बेचाए हैन। जस्तो चीनले बनाएको बाँसबारी चाहिँ छाला जुत्ता कारखाना भयो, त्यस्तै गरेर चाहिँ यहाँ धागो कारखाना थिए, कपडा कारखाना थिए, चिनी कारखाना थिए, सिमेन्ट कारखाना थिए हैन। ठुलो पश्चिम नेपालमा कपास उद्योग चलेको थियो हैन। यिनी सबै छिन्न भिन्न पारे। अब त्यो छिन्न भिन्न काङ्ग्रेसको हातबाट बेचाउनुको कारण के हुन्छ भने, हामी नेपाल बुझ्न त्यहाँसम्म जानुपर्छ। जो देखिरहेको छौँ नि आज, चीन र रुसको नेपालमा लगानी भन्दाखेरि नेपालको राष्ट्रिय अर्थतन्त्र र नेपालको भलाइको निम्ति। जस्तो उनले जति उद्योग बनाए यसबापत हामीले के पाउनुपर्छ त भनेनन्, उनले केही लाग्दा पनि लगेनन्, बनाइदिए हैन। त्यो जो चाहिँ स्मरण हो, त्यो जो नेपालमा छाप हो, नेपालीहरूमा जो चीन र रुसप्रतिको मैत्री भाव हो, त्यसलाई मेटाउने एउटा षड्यन्त्रको हिस्सा थियो निजीकरण हैन। जस्तो अहिले केही पनि छैन, उनले बनाएको केही पनि छैन। त्यहाँदेखि लिएर तपाईँको महेन्द्र राजमार्गसम्म उनको ठुलो लगानी छ। जस्तो रुसले चाहिँ पथलैयासम्म, पूर्वबाट ढल्केवारदेखि पथलैयासम्म रुसले बनाएको चाहिँ पाट हो महेन्द्र राजमार्गको, यो सबै चाहिँ तपाईँको स्मरण अथवा त्यसको उपस्थिति मेटाउनुको निम्ति पनि निजीकरणको नाममा एउटा हतियार हानियो। यो अहिलेको पुस्तालाई थाहा छैन हैन। त्यसकारणले गर्दाखेरि यो सबै अब बिउताउँछ, उनीहरू यो सबै चाहिँ फेरि बिउताउने प्रयासमा छन्। जस्तो त्यही प्रस्तावमा के छ भन्छ भने, छात्रवृत्ति अहिले चाहिँ रुसमा 18वटा कोटा जाँदो रहेछ सरकारको तर्फबाट, त्यसलाई 200 गराउने भनेका छन् हैन, त्यसलाई 200 बढाउने भनेका छन्। ऊ बेला पनि चाहिँ पञ्चायत सोभियत सङ्घ विघटन हुनुभन्दा पहिले हजारौँ मान्छे पढ्न जान्थे। त्यसकारणले रुसले नथैगेको हो, हिजो सोभियत सङ्घ विघटन भइसकेपछि नसकेको हो, चाहेर पनि नसकेको हो। अहिले चाहिँ उसको पुनरोदय भयो हैन। जस्तो भन्नुहोस् न, झनै अमेरिकालाई टक्कर मात्रै दिने होइन कि अमेरिकालाई नियन्त्रण गर्ने शक्तिकै रूपमा जब उठिसक्यो युक्रेन दिनुपछि, भनिसकेपछि उसले आफ्नो चाहिँ त्यो सम्बन्ध विश्वव्यापी रूपमा बनाउनु कोसिस त गर्ने नै भयो। त्यसैको एउटा कडी हो यो, हिजो नसकेको हो हैन, नचाहेको होइन, नसकेर गरेको हो। त्यो सक्ने सामर्थ्यमा आयो, रुसले आफ्नो कदम अगाडि बढायो। त्यसकारणले रुसी प्रस्तावलाई यहाँ कसैले मिनिमाइज गर्न खोजेर अथवा त्यसलाई टारेर, हुन त आएको समाचार अनुसार यही जेठ 2 गतेसम्म चाहिँ हामीले जवाब दिनु पर्यो भनेर यो वैशाखमै पठाएको पत्र रहेछ हैन। वैशाख 21 गते नै पठाएको पत्र रहेछ। अहिलेसम्म यिनीहरूले जवाब दिइरहेका छैनन् हैन। 2 गतेमा आएको जवाब दिइरहेका छैनन्। अब कति दिन यिनले त्यो चाहिँ तपाईँको दबाउँछन्, अब त्यो पनि देखिन्छ। र के भनेर दबाउँछन्, के भनेर जवाब दिँदैनन् हैन। अमेरिकाको चाहिँ तपाईँ निर्देशन कति दिन मात्र यिनको चल्छ, यो सबै अब देखिन्छ। त्यसकारणले यसलाई चाहिँ तपाईँको सहज रूपमा, जस्तो यिनले जसरी बुझेका छन् नि, जस्तो गरे नि त, मलाई त के लाग्छ भन्छ भने, जस्तो चीनसँग भएका सम्बन्ध सल्लक्कपन छ नि, त्यति सजिलो रुसीहरूसँग छैन। म त्यो बुझ्छु मेरो तर्फबाट है। रुसीहरूको इतिहास हेर्दा रुसको यो प्रस्तावलाई बेवास्ता गर्दाखेरि अब यसको असर नेपालमा बिस्तारै देखिन सुरु गर्छ भनेर यहाँले भन्नुभयो। हजुर,
यो प्रस्तावलाई चाहिँ विशेष गरी अगाडि नबढाउनको लागि विशेष गरी अमेरिका र पश्चिमा राष्ट्रले दबाब दिएको भन्ने सञ्चार माध्यममा पनि आयो। जेठ 2 गतेसम्म जवाफ दिनुपर्ने सरकारले अहिलेसम्म जवाफ दिएको छैन। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको रुस भ्रमण पनि व्यक्तिगत भनेर भन्यो। यो कार्यान्वयन पन्छ्याउन खोज्दाखेरि नेपालको चाहिँ राष्ट्रिय राजनीतिमा देखिने असर चाहिँ कस्ता खालका हुन्छन्? अब हेर्नुहोस्, हो यिनको जस्तो तपाईँले भन्नुभयो नि, यिनको भाषा, यिनको आपराधिक भाषा कहाँ हेर्नुपर्छ भन्छ भने, पहिलो कुरो राष्ट्रिय सभाको अध्यक्षलाई उनले गणेश भनेर बोलाएको रुसमा निम्ता दिया हो कि राष्ट्रिय सभाको अध्यक्ष पनि निम्ता दिया हो? उनी एउटा संस्थाको अध्यक्षको नाताले रुस गएका छन्। पहिलो कुरा, उनी राष्ट्रिय सभाको अध्यक्षको नाताले गएका छन्, गणेशको नाताले होइन, नम्बर 1। दोस्रो कुरा, उनकै त्यही राष्ट्रिय सभाका अध्यक्षकै तपाईँको भनाइ पनि मैले पढेँ। उनले के भनेका छन् भन्छ भने, रुस जानुभन्दा अगाडि यहाँ परराष्ट्र मन्त्रालयका अब कर्मचारी र चाहिँ तपाईँको मन्त्री स्तरीयमा प्रधानमन्त्रीसँग समेत होइन कस्ता कस्ता विषयमा छलफल गर्ने भनेर चाहिँ मेरो छलफल भएको छ, होमवर्क भएको छ, त्यही अनुसार मैले त्यहाँ चाहिँ प्रस्ताव राखेको छु उनले प्रष्ट रूपमा भनेका छन्। यहाँ छलफल अनुसार मैले प्रस्ताव राखेको छु भने उनले भनेका छन्। यिनले के भन्दैछन् भन्छ भने, त्यो उनको व्यक्तिगत चाहिँ भ्रमण हो होइन। र अर्को कुरा, राष्ट्रिय सभाको अध्यक्षले गरेको होइन कुरालाई आधिकारिक कसरी मान्ने आदि इत्यादि कुराहरू ल्याछन्। अब त्यो हो भने जस्तो पुष्पकमल दाहाल चाहिँ तपाईँको इन्डिया जाँदैछन्, त्यसलाई संस्थागत किन मान्ने हामीले? त्यसलाई चाहिँ तपाईँको देशको राज्यको भ्रमण हो भने हामी किन मान्ने होइन? अथवा चाहिँ यस्ता धेरै घटनाहरू हुन्छन्, धेरै घटनाहरू। हिजो जस्तो यो ढङ्गले सबै काम गरे, यही ढङ्गले काम गरे। जस्तो एउटा मान्नुहोस् तपाईँ, जस्तो केपी ओलीको परराष्ट्र मन्त्री त्यो बेलाका अमेरिका भ्रमण गए, उनले इन्डो पेसिफिकको चाहिँ नेपाल नेता बन्छ भनेर सही गरेर आए होइन। माइक पेम्पियोसँग बसेर नेपाल एउटा नेतृत्वदायी भूमिका खेल्छ इन्डो पेसिफिकमा भनेर आए। इन्डो पेसिफिकमा सही गर्ने म्यान्डेट जहाँ क्याबिनेटले निर्णय गरेर गएको थियो, उनी लिएर गएको थिए, त उनले त गरे नि त। अमेरिकनले आफ्नो डकुमेन्ट्स पनि निकाले नि, यिनले यहाँ लुगायो भने त निकाले होइन। जस्तो एसपिपीको कुरा आयो, राजेन्द्र बहादुर छेत्रीले होइन चिठी त लेखाए रहेछ नि अमेरिकन सेनालाई, अमेरिकालाई त लेखाए रहेछ नि होइन। त्यस पछाडि पनि यहाँबाट पत्राचार त भए रहेछन् नि, कहाँ निर्णय भएको छन् होइन, क्याबिनेटबाट निर्णय भएको छ भनेपछि यसको नतिजा भयानक हुन्छ। मैले बुझेको यति एउटा। र दोस्रो, यसबाट हामीले बुझ्ने के भन्छ भने, रुसको यो प्रस्ताव रुसको मात्रै होइन होइन। अहिलेको ग्लोबल जो भूराजनीतिक लडाइँ छ नि, त्यो लडाइँलाई हेरिकन मलाई लाग्छ तपाईँको अब चीनसँग कुनै न कुनै रूपमा कोअर्डिनेसन गरेर यो प्रस्ताव आएको छ होइन। किन भोलि चाहिँ कसरी फेस गर्ने, अब यसलाई रोक्न खोजे, केही गर्न खोजे, पन्चाउन खोजे, त्यसको फेस कसरी गर्ने? त्यो त जस्तो नेपालमा त चीनसँग उसले त कोअर्डिनेसन गर्नु पर्यो, जस्तो पश्चिमाहरूले इन्डियासँग कोअर्डिनेसन गर्छ नि होइन। छिमेकी देश त चाहियो नजिक जोडिएको, रुस त टाढा छ, यो कोअर्डिनेसन बिना आएको छैन। त्यसकारणले यो प्रस्तावलाई यहाँ कसैले पनि मिनिमाइज गर्ने दुस्साहस नगरे हुन्छ, मेरो आफ्नो बुझाइ त्यति हो। यसको पछाडि चाहिँ चीनसँग समन्वय रहेको छ भनेर भन्नुभयो। इन्डिया चाहिँ छ कि छैन यो प्रस्तावमा? कुनै न कुनै रूपमा इन्डियाको भूमिका छ कि छैन, अथवा त्यो प्रस्तावको विरुद्धमा छ इन्डिया? होइन, इन्डियासँग यसमा कोअर्डिनेसन मैले देख्दिनँ। मैले अघि नै भने नि, किन भन्छ भने रुसका कतिपय प्रस्ताव सिधै इन्डियाको जो डकैती हो नि यहाँ होइन, त्यसलाई काउन्टर गर्ने खालका छन्। जस्तो रुसबाट सिधै तेल र ग्यास नेपाल ल्याइदिने भनेपछि होइन, सबभन्दा ठुलो मार त्यही हो इन्डियालाई। जस्तो अहिले तेलमा मोनोपोली छ नि, तपाईँको चिनले दिन खोजेको चाहिँ तेल त यहाँ ल्याउन दिइरहेको छैन होइन। उही बेला नाकाबन्दीकै बेलादेखि चीनबाट ल्याउन सकिने तेल चिनले हामी दिन्छौँ भन्दै त यहाँ ल्याउन दिइरहेको छैन, ल्याइरहेको छैनन्। अब त्यो सिधै रुसबाट आपूर्ति गर्ने भनेको छ पहिलो। दोस्रो चाहिँ नेपालमा आर्थिक कोणबाट हेर्दाखेरि इन्डियनहरूको सबभन्दा बढी इन्ट्रेस्ट तपाईँको पानी हो होइन। पानी के हुन्छ भने इन्डियनहरूको त्यो महत्त्व के भन्छ भने, इन्डियाको उत्तर पश्चिम भाग जो छ नि यहाँ, जस्तो उत्तर प्रदेशदेखि लिएर लगभग पश्चिम इन्डियासम्म सबै, यो चाहिँ तपाईँको अलिकति अग्लो ढाल परेको छ होइन। ढाल परेको छ, पानी उतातिर जाँदैन। पानी उता जम्मै नदी चाहिँ तपाईँको बगेर पूर्वतिर जान्छ होइन, बङ्गालको खाडीतिर जान्छ। त्यसकारणले लाखौँ हेक्टर जमिन सधैँभरि सुक्खाग्रस्त छ। त्यही भएर इन्डियाले एउटा 30 वर्षे रिभर लिङ्किङ प्रोजेक्ट भन्ने एउटा प्रोजेक्ट बनाएको छ, जसको उद्देश्य के हो भन्छ भने
इन्डियाको जस्तो काश्मीरदेखि उत्तराखण्डदेखि लिएर नेपाल भएर आउने जति पनि पानी छ त्यो सबै पानीलाई एक ठाउँ कलेक्सन गरेर हैन त्यो सुक्खाग्रस्त चाहिँ तपाईको पानीको जो समस्या छ त्यसलाई हल गर्ने भनेर एउटा उसले गुरु योजना अगाडि बढाइरहेछ चलाइरहेछ। त्यसकारणले नेपालको पानीमा उसले कसैले हात हाल्न दिँदैन हैन। दोस्रो उसको हाइड्रो चाहिँ देखाउने हो बाहिर विद्युत हैन, तर त्यो रोक्नुको निम्ति हैन अकुपाई गर्नुको निम्ति त हाइड्रो भन्नु पर्यो, उसको इन्ट्रेस्ट त पानी। जस्तो ऊ कतिसम्म छ भन्छ भने पानीमा अरूले हात हालन भनेर, जस्तो चीनले हाइड्रोमा लगानी गर्यो भने हामी बिजुली किन्दैनौँ त इन्डियाले बारम्बार भनिरहेको छ नि हैन। त्यही भएर ठुलो प्रोजेक्टमा चाहिँ चीनले हात हाल्न सकिरहेको छैन नि हैन। त्यसकारणले गर्दाखेरि हाइड्रोमा लगानी गर्ने रुसको प्रस्ताव चाहिँ इन्डियालाई मन पर्दैन, किन उसको मेन चाहिँ तपाईको मेन समस्या हो, पानीको समस्या मुख्य समस्या हो इन्डियामा। यो दुईटा र तेस्रो अर्को मैले भन्छु जस्तो पूर्वदेखि यो पहाडी बेल्टमा पूर्वदेखि पश्चिमसम्म तपाईको रेल लाइन बनाउने मेची महाकाली हैन भनिसकेपछि त्यो कसैले पनि चाहन्न। जस्तो नेपाल विकास होस् हैन, जस्तो यो चाहिँ 5-7 वर्ष अगाडि चिनिया प्रस्ताव पनि हो। चीनले के भनेको थियो भन्छ भने रेलकै कुरा पनि गरेको थियो, तर यो बाहिर आएन, उसले राखेको अनौपचारिक प्रस्ताव यहाँका मान्छेहरूलाई र चाहिँ पहाडी बेल्टलाई एउटा औद्योगिक करिडोर हैन, जस्तो मेचीदेखि महाकालीसम्मको पहाडी बेल्टलाई पुरै औद्योगिकरण हामी गर्छौँ हैन, त्यो योजना चाहिँ हामीले दिनुस् भनेको यिनले चाहिँ मानेनन्। अब त्यो त्यही चिज चाहिँ रुसले लिएर आएको छ। त्यसकारण इन्डियनसँग मैले कोअर्डिनेसन देख्दिनँ यसमा, इन्डियनसँग कोअर्डिनेसन देख्दिनँ। चीनसँग यस कारणले कोअर्डिनेसन हुने सम्भावना बढी छ। किन भन्छ भने भोलि केही पर्यो भने त आखिर चाहिँ डिल गर्ने त चीनको सहयोगमा, चीन त हाम्रो छिमेकी हो हैन। भोलि केही पर्यो अगाडि कसरी जानुपर्ने भन्ने स्थिति आयो भने त चीनसँगै कोअपरेसन गर्नुपर्छ उनीहरूले। त्यसकारणले चीन फेरि यो अमेरिका विरुद्ध लडाइँ हो। उसको प्रस्ताव चाहिँ यहाँ पश्चिमाहरूको जुन गतिविधि छ यसलाई कसरी चाहिँ तपाईको अघि बढ्न नदिने भन्ने नै हो उसको हैन, बाहिर नभने भित्र त्यही हो। उपस्थितिले नै काफी गर्छ। किन भन्छ भने यो महत्त्वको के हो भन्छ भने जस्तो तपाईँ एमसीसी आयो नि, एमसीसीबाट नेपाल पुरै क्याप्चर गर्न खोजिरहेछ अमेरिकाले हैन। एमसीसीमा त के सम्झौता पनि छ भन्छ भने नेपालीहरूले अहिले पनि पढुन्, अमेरिकन चाहिँ तपाईको हितमा अमेरिकन इन्ट्रेस्टमा कुनै चाहिँ बाधा व्यवधान आउने देखा पर्यो भने यहाँ भएका अरू सम्झौताहरू पनि निस्किने हुनेछन् भनेको छ। अरू भनेको छ त्यो भनेको अरू देशसँगका हैन, जस्तो उनको प्रोजेक्ट अमेरिकनको प्रोजेक्टमा कुनै असर पुर्याउने खालका अरू कसैसँग सम्झौता छन् भने तिनी पनि निष्क्रिय हुनेछन् भनेको छ हैन। भनेपछि अब जस्तो रुस आयो, यिनी प्रस्ताव लिएर आयो, जस्तो चीनको बीआरआईसँग जति सम्झौता गरेका छन् तिनी अगाडि बढे भने एमसीसीको नाममा चाहिँ अमेरिकनले पैसा किन दिन्छ? ऊ त यो विशाल क्षेत्रलाई उसको चाहिँ क्याम्प बनाउन खोजिरहेछ हैन, र यहाँ कब्जा गरेर चाहिँ तपाईको सेक्रेट रूपमा अर्कै काम गर्न खोजिरहेछ र उसले चाहिँ एमसीसी हैन तपाईको 50 अरब अब 65-70 अरब कति हुन्छ त्यो डलरमा कन्भर्ट गर्दा भनिरहेछ। होइन भने अमेरिकाले लगानी गर्दैन। र मलाई के विश्वास छ, मलाई अब के विश्वास भन्छ भने युक्रेन द्वन्द्वपछि हो विश्व हेर्दा अब 5 वर्ष ट्रान्समिसन लाइन भनेर त अमेरिकाले भन्छ, किन चलखेल त गर्नु पर्यो नि। 5 वर्ष चलखेल त गर्नु पर्यो, उपाय त केही निस्कन्छ कि गर्नु पर्यो। तर अमेरिकाले अन्तिममा हामीलाई चित्त बुझेन भन्छ, यो प्रोजेक्टबाट हात निकाल्छ र पैसा 1 सुको पनि दिँदैन। किन उसको मिसन पुरा नभएपछि त्यो चाहिँ तपाईको 500 करोड डलर उसले किन दिन्छ हैन। यो खेल्छ। त्यसकारणले गर्दाखेरि रुसी उपस्थितिलाई त उसले त रोक्नु पर्यो नि त। जस्तो युक्रेन देखे नि हैन, अब अमेरिकाले कल्पना दिमागमा कहिले सोध्दै नसकेको चाहिँ नतिजा निस्क्यो हैन। हाने रुसीहरूले अगाडि बढे, हानेको हानि गरे। अब न अमेरिका जुत्न सक्ने अवस्थामा छ, न चाहिँ खुला रूपमा चाहिँ तपाईको अगाडि आउन सक्ने अवस्थामा छ। त्यो स्थिति आउँछ नेपालमा भोलि उनीहरूलाई। त्यसकारणले उनको जोड अधिकतम रोक्ने हुन्छ, रुसी प्रस्तावलाई नदेखा जस्तो गर्ने। तर मलाई के लाग्छ भन्छ भने त्यो यिनको निम्ति काल हुन्छ। यहाँ जो दलालहरू गरिरहेका छन् बिना कारण त भन्नु पर्यो नि हैन। प्रस्ताव त पठाइसक्यो, रुसी दूतावासले प्रस्ताव पठाइसकेपछि त्यो गणेश तिमिसिनाको के अरे चाहिँ हाम्रो राष्ट्रिय सभाको अध्यक्षको प्रस्ताव हुन्छ। त्यो रुसी दूतावासले पठाएको प्रस्ताव यो हालतबाट देश गुज्रिरहेछ। र मैले के देख्छु भन्छ भने अब देश एउटा बडो नाजुक स्थानमा
अन्तर्राष्ट्रिय शक्तिहरूको जो टक्राउ अब चाहिँ प्रत्यक्ष बन्ने सम्भावना बढ्यो, नाजुक अवस्थामा छ। यो चिजलाई बुझेर चाहिँ हामी यस्ता मुद्दाहरूमा बहस गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। विश्वको पछिल्लो भू राजनीति विशेष गरी नेपालमा हेर्ने हो भने चाहिँ अमेरिकन शक्ति नै आजको दिनसम्म निर्णायक त्यस्तो देखिन्छ। यदि रुसको प्रस्ताव अगाडि बढेन भने यो अवस्थामा रुसले चाल्ने कदम कस्तो हुन सक्छ अथवा यहाँको परिस्थिति चाहिँ अलिकति यो पछिल्लो समय किनभने अमेरिका खुलेर नै अगाडि बढिरहेको देखिन्छ, एमसीसी र एसपीपी कार्यान्वयनको पाटोतर्फ अगाडि बढिरहेको देखिन्छ। यो अवस्थामा व्यवस्था गर्दाखेरि रुस पूर्ण रूपमा यहाँबाट निस्किन्छ कि अथवा कस्तो हुन्छ? होइन, रुस निस्किने त प्रश्नै आएन होइन, रुस यहाँबाट निस्किने प्रश्न आएन। जस्तो यहाँ मात्र होइन, मैले यो 14 प्रस्तावलाई म कुन लाइटबाट हेर्छु हुन्छ भने जस्तो अमेरिकासँग लसपस गर्न नछोड्ने हो अथवा चाहिँ उसको गलत नियतको मतियार तपाईँको बन्ने हो भने रुसले इन्डियालाई चाहिँ तपाईँको मिल्काउन पनि तयार छ, इन्डियालाई पनि छोडिदिन तयार छ, नेपालको कुनै छोडिदिनुहोस् होइन। जस्तो त्यसको एउटा प्रष्ट अभिव्यक्ति म अहिले तपाईँलाई पछि उदाहरण अहिले हिरोसिमामा जापानमा जो G7 ग्रुपको बैठक बस्यो त्यसको लगत्तै त्यहाँ क्वाडको बैठक बसेको छ। अब यो के अरे अमेरिका, जापान र इन्डिया समेत सामेल गरेर क्वाडको जो बैठक बसेको छ 4वटा देशको, त्यो बैठक बसेको तपाईँको 2 दिनपछि रुसी विदेश मन्त्री ल्याब्रोभ र रुसका पूर्व राष्ट्रपति मेदवेदेव जो अहिले चाहिँ रुसी सुरक्षा परिषदका उपप्रमुख छन्, उनी दुवैले के भने भन्छ भने नेटो र अकस भनेको त्यो एङ्ग्लो सेक्सन एउटा सेक्युरिटी गठबन्धन हो होइन। अब ठ्याक्कै एङ्ग्लो सेक्सनको मात्रै बनाएको छ अमेरिकाले। अब यो दुईटा सङ्गठन ल्याब्रोभले भने यो नेटोको चाहिँ पेसिफिक संस्करण हो, प्रशान्त क्षेत्रमा नेटोको चाहिँ तपाईँको स्थानीय लोकल संस्करण हो। र मेदवेदेवले के भने भन्छ भने यिनी एलायन्स भनेका छन्, क्वाड र चाहिँ तपाईँको अकस, यिनी चाहिँ रुसका चाहिँ अनफ्रेन्डली चाहिँ तपाईँको सङ्गठन हुन् अथवा शत्रु सङ्गठन हुन् भनेका छन्, मेरो प्रष्ट भनिदिएका छन्। इन्डियाले बैठकमा त्यहाँ भाग लिएको चाहिँ तपाईँको पर्सिपल्ट। यसबाट के देखिन्छ भन्छ भने इन्डियालाई उनीहरूले स्पष्ट सन्देश दिएका छन्, तैँले गलत नियतले चीनको विरोधको नाममा, चीनको रिसको नाममा अमेरिकन बोक्न थालिस् भने तसँग पनि वारपार हुन्छ भनेर उनले स्पष्ट सन्देश दिइसकेका छन्। भनेपछि अब नेपालको कुरै छोडिदिनुहोस्। अब इन्डियाका अगाडि अन्तर्राष्ट्रिय चाहिँ राजनीतिमा नेपालको त ठुलो हैसियत त केही पनि छैन, हैसियत छैन। खालि के भन्छ भने नेपालको जुन अवस्थिति छ, लोकेसन जुन छ नि, त्यो महत्त्वको कारणले नेपालमा यत्रो चाहिँ शक्ति सबैले देखाइरहेछन्। त्यस कारणले रुस यहाँबाट जाँदैन, छोड्दा पनि छाड्दैन र यसको चाहिँ जवाब कसरी दिने भन्नेतिर उनीहरू जान्छन्। मलाई लाग्छ त्यो जवाब बिस्तारै आफ्नो तर्फबाट होला, तर रुस र चीनको सल्लाहबाट त्यसको जवाब आउँछ र अब त्यो जवाब ठेक्न सक्ने यिनको यहाँ हैसियत छ, मलाई चाहिँ त्यस्तो लाग्दैन एउटा कुरा। दोस्रो चाहिँ उसलाई अब चाहिँ सधैँ पन्छाउन सम्भव अन्तर्राष्ट्रिय राजनीतिबाट मैले कहाँ देख्छु त भन्छ भने अब हुन त अहिले अर्को प्रसङ्गमा ल्याउँला, अमेरिकनहरू लगभग चाहिँ अब युक्रेनबाट बिदा बाई गर्ने तयारीमा छ। अब रुसको डरले अमेरिकनहरू युक्रेनलाई बाई गर्ने तयारीमा लागिसकेका छन्। त्यसको निम्ति उनले भर्खरै चाहिँ अल्टिमेटम पनि दिइसकेका छन्। त्यस कारणले गर्दाखेरि अब यहाँ सधैँभरि अमेरिकन बोकेर यिनीमा चाहिँ यहाँ टिक्ने सम्भावना मैले कहीँ पनि देख्दिनँ। नेपालको राष्ट्रिय राजनीतिको सन्दर्भमा चाहिँ सञ्चार माध्यममा कसरी पनि चर्चा हुने गर्छ भने इन्डिया र रुस नेपालको राजनीतिक कोर्स करेक्सनमा एक ठाउँमा उभिएका छन्, पछिल्लो गतिविधि त्यस्तो छ भनेर भनिन्छ। नेपालको अहिलेको जो व्यवस्था र पछिल्लो समय जो कोर्स करेक्सनका कुराहरू उठान भइरहेका छन्, इन्डिया र रुसको लाइन एउटै छ कि फरक धार छ उनीहरूको? यस्तो हामीले यसलाई मुद्दामा हेर्नुपर्छ। जस्तो दुईटा क्याटेगोरीमा वर्गमा बाँड्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा वैश्विक चाहिँ तपाईँको राजनीतिको कोणबाट हेर्नुपर्छ। वैश्विक राजनीतिको कोणबाट हेर्दा होइन, तपाईँको चीन र रुस जुन ठाउँमा छन् नि, त्यो ठाउँमा चाहिँ इन्डिया र रुस चाहिँ छैनन्। यो गलत चाहिँ भ्रम हो। मैले भने नि अब झनै चाहिँ रुससँग त्यही चाहिँ के अरे अहिले तेल आयात गर्ने मुद्दा बाहेक अब बाँकी जम्मै मुद्दामा अमेरिकासँग छ नि। जस्तो बेका सम्झौतादेखि लिएर सारा सुरक्षा सम्झौताहरू चाहिँ तपाईँको अमेरिकासँगै भएका छन्। रुससँग मात्रै के हो भन्छ भने सोभियत कालदेखि जस्तो हतियार चाहिँ टेक्नोलोजी जति छ नि
त्यो रुस निर्भर छ र उसले रुससँगै लियो, त्यो बेला सोभियतसँगै लियो। त्यसकारणले इन्डियाको निर्भरता त्यहाँ छ। अहिले त्यो निर्भरता स्वाट्टै काट्दाखेरि इन्डियालाई ठेक्न गएको छ। उसको चाहिँ हतियारै चल्दैन हैन, उसको प्रविधि नै चाहिँ बेकमा भएर जान्छ। एउटा त्यो डर, एउटा उनको त्यो डर हो। दोस्रो चाहिँ तपाईको उनको के हो भन्छ भने जस्तो अहिले बीचमा ऊ अस्ति युक्रेनको चाहिँ विदेश मामिला प्रमुख जोसेफ बोरेल बोले। उनी के बोले भन्छ भने इन्डियाको विषय हेरेर इन्डियाले हामी कहाँ युरोपमा जति इन्डियाले आफ्नो उत्पादन पठाउँछ नि यो सबै रोक्नुपर्छ भनेर बोले। कारण के दिन्छ भने रुसबाट चाहिँ आधा सस्तो मूल्यमा तेल लग्ने, अनि त्यो रिफाइन गर्ने र युरोपमा पठाउने, अनि त्यसैबाट उत्पादन गरी माल युरोपमा पठाउने भनेपछि त सारा रुसी सामान पठाइरहेको छ अर्को कोणबाट इन्डियाले। यो चाहिँ रोक्नुपर्छ, बहिष्कार गर्नुपर्छ भनी बोले हैन बोले। मैले भन्न खोजेको रुसबाट त्यत्रो फाइदा लुटिरहेको छ अहिले आधा मूल्यमा। जो अन्तर्राष्ट्रिय बजारमा रुसले पहिले बेच्थ्यो त्यसको आधा मूल्यमा लिइरहेको छ। त्यो रुसको बाध्यता पनि छ अहिले बेच्नको निम्ति। अब यिनीकै कारणले इन्डिया चाहिँ तपाईको रुससँग सम्बन्ध तोड्न नसकेको हो। र अर्को उसलाई डरभित्र के छ भन्छ भने जस्तो अहिले यो युक्रेन द्वन्द्वपछि त यो लडाईँ पश्चिम भर्सेस चाहिँ तपाईको पूर्व अथवा पश्चिम र गैर पश्चिम का बीचमा यो लडाईँ सुरु भएको छ भनेर जस्तो आर्थिक कोणबाट, राजनीतिक कोणबाट, व्यवस्थाको कोणबाट, सभ्यताको कोणबाट बहस त थुप्रै भइसकेका छन् अब हैन, बढ्दै गएका छन्। अब यो कोणबाट हेर्दाखेरि मानौ इन्डिया अमेरिकाकै पक्षमै खुलेर उभियो भने यहाँ त्यो टेक्न सक्छ कि सक्दैन त्यो प्रश्न पनि छ हैन। पूर्व र पश्चिमको लडाईँमा इन्डियालाई यहाँ टेक्न सम्भव छ कि छैन त अब पश्चिमाहरूसँग उभिएर। यिनी समस्याले उसलाई गाँजेको छ। तर अब यो अहिलेको परिदृश्यमा नेपालको मामिलामा हो भने त्यस ग्लोबली हेर्दाखेरि तपाईको एउटा दृश्य छ, एउटा दृश्य देख्छौँ हामी। अब बाँकी स्थानीय रूपमा के हुन्छ भन्छ भने जस्तो एजेन्डाहरू हुन्छन्। एउटा के हुनसक्छ भन्छ भने जस्तो अहिले नेपालमा चाहिँ अमेरिकनहरूको एकदम बलियो उपस्थिति भनेको त्यो इन्डियनहरूलाई पनि नोक्सानी हो हैन। इन्डिया त बाँकी त राख्दैन नि त उसले चाहिँ यहाँ पस्नको निम्ति अथवा चीनको विरुद्ध रुसको विरुद्धमा प्रयोग गर्ने मात्रै हो। अब इन्डियालाई झनै ठुलो जोखिम छ र सबभन्दा बढी जोखिम छ मैले बुझेको हैन। त्यो कोणबाट हेर्दाखेरि नेपालको भू राजनीतिमा अमेरिकनहरूको दबदबा नहोस् भन्ने कोणमा चाहिँ इन्डिया रसियन मात्रै हैन इन्डियन र चाइनिज बिचमा पनि सहकारी हुँदै आएको छ हैन। जस्तो अनमिन निकाल्दाखेरि देख्यौँ नि हामीले, अनमिनलाई निकाल्दाखेरि त दुईटै देश मिलेर निकालेको हो। त्यसकारणले गर्दाखेरि स्थानीय भू राजनीतिक मुद्दाहरूमा कोअपरेसन हुन सक्छ उनीहरूको। अब चाहिँ वैश्विक भू राजनीतिक मुद्दाहरूमा स्थिति बेग्लै हुन्छ। त्यसैले तपाईले अघि नै उठाएको कुरो नेपालको चाहिँ परिस्थिति अहिले जो परिस्थिति छ यो विषयमा चाहिँ रसियनहरूसँग पनि चिनियाहरूसँग पनि इन्डियाहरूको कतै न कतै सहकार्य केही मुद्दाहरूमा सहकारी छ, केही मुद्दाहरू सहकारी छ। त्यो पनि आफूलाई समाप्त नपारिहालोस् भनेर इन्डियनहरूले डरले अमेरिकन टोटली हाबी हुने अवस्थाबाट बस्नको निम्ति त्यस्ता सहकारी गर्छ। जस्तो अनमिनको विरुद्धमा चिनैसँग त गर्यो, रुससँग गर्दैन उसले, यस्तो मात्रै हो। तर यसलाई चाहिँ हामीले आम रूपमा प्रस्तुत गर्न हुँदैन हैन। जस्तो यिनी केही अपवादहरू हुन्, केही विशिष्ट केसहरू हुन्। त यस्ता विशिष्ट केसहरूलाई सामान्यीकरण गर्ने, जनरलाइजेसन गर्ने र आम नै यही हो भन्ने खालले प्रस्तुत गर्नु हुँदैन। मलाई चाहिँ रुस र इन्डियाको सम्बन्ध आम रूपमा त्यसरी चाहिँ हेर्ने सम्बन्ध होइन जस्तो लाग्छ। नेपालको पछिल्लो राजनीतिक घटनाक्रम हेर्दाखेरि चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालको जेठ 17 देखि 20 सम्म भारतको भ्रमण तय भएको छ। 6 महिनापछि मात्र भारतले औपचारिक निमन्त्रणा दिएको छ। यो निमन्त्रणालाई कसरी हेर्ने? प्रधानमन्त्री दाहालको भारत भ्रमणपछि नेपालको राष्ट्रिय राजनीतिमा यहाँ केही फेरबदल केही त्यस्तो देखिन्छ कि अथवा कसरी हेर्ने यो भ्रमणलाई? अब यस्तो छ, यो यहाँको भू राजनीति एकदमै जटिल छ। जस्तो तपाईको एउटा दुईटा तीनटा घटना मात्रै टपक्क टिपेर यहाँको भू राजनीति बुझ्न सकिने खालको छैन, एकदमै जटिल छ। र दर्जनौं चाहिँ फ्याक्टरहरूले चाहिँ भित्र काम गरिरहेका छन् हैन, जेलिएका छन्, बाजिएका छन्। जस्तो इन्डिया र चाहिँ तपाईको के अरे चाहिँ अमेरिकाकै लडाईँ यहाँ छ हैन। जस्तो अमेरिका र चीनकै लडाईँ यहाँ छ, चीन र इन्डियाकै लडाईँ छ। अब त्यसमा रुस पनि तपाईको जोडिन आइपुग्यो। त्यसकारणले यस्ता चिजहरूलाई हामीले अत्यन्तै सरलीकरण गरेर हामीले हेर्ने गर्न हुँदैन। कतिपय चिज बुझ्न हामीलाई अलिकति समय पनि लाग्छ।
जस्तो अहिले देख्यो नि इन्डियाको भ्रमण तपाईँले भन्नुभयो जस्तो पुष्पकमल धेरै लामो समयपछि इन्डियाले बोलायो, जबकि योभन्दा पहिले के देख्यो हुन्छ भने प्रधानमन्त्रीको शपथ खाएको हुँदैन उसले निम्ता पठाइहाल्थ्यो होइन, पहिले मेरै देशमा आइज होइन, उसलाई त के देखाउनु संसार अगाडि भन्छ भने यिनी मेरै कर्मचारी हुन्, मेरै हरुवा चरुवाहरू हुन्, त्यस कारणले मलाई दर्शन नगरिकन यो दुनियाँको अर्को देश घुम्न मिल्दैन होइन, त्यो संसारलाई देखाउँदै आएको थियो, देखाउनु पनि छ उसलाई होइन, उसको रणनीति त्यो हो। तर अहिले लामो समयसम्म तपाईँको गरेन उसले होइन, अब यो पनि चाहिँ गर्छ कि गर्दैन भन्दै थियो अस्ति केही दिन अगाडिसम्म। अब यसबाट के देखिन्छ भन्छ भने यहाँको जो तरलता हो, राजनीतिको तरलता, जस्तो चुनाव भयो, अब चुनाव हुँदाखेरिको गठबन्धन एउटा छ, अनि चुनाव भइसकेपछि चाहिँ सरकार बनाउँदा गठबन्धन अर्को छ, अब चुनावी नतिजा चाहिँ मान्छेले नसोचेको ढङ्गले चाहिँ समीकरण बदलिँदैछ होइन। अब उनले के हेरे भन्छ भने जस्तो पुष्पकमलको नेतृत्वको सरकार यो चाहिँ 1 महिना 2 महिना पनि रहने हो कि होइन भन्ने स्थिति थियो, तर त्यो स्थिति अहिले पनि छ, त्यो बेला त झनै बढी थियो। त्यस कारणले निम्ता पठाउने अथवा चाहिँ त्यो निम्ताको आधारमा जाने गएको चाहिँ पर्सिपल्ट उनको सरकार ढल्ने भएपछि के मतलब हो, मतलब त केही पनि भएन। उनले लामो समय हेरे, यो तरलता हेरे होइन, र अहिले उनले बोलाएका छन्। उनले कस्तो बेला बोलाएको छन् भन्छ भने यहाँ चाहिँ भुटानी केसले चाहिँ तपाईँको देश गिजोलिएको छ होइन, भुटानी केसले देश गिजोलिएको छ। र अब मेरो आफ्नो कोणबाट मैले के देख्छु भन्छ भने अहिले इन्डियनहरूले बोलाए यो भुटानी केससँग अलिकति मैले यसलाई जोडेर कहाँ हेर्छु भन्छ भने अमेरिकनहरूले जसरी चाहिँ यिनी सबैलाई हालिदिए होइन, आफै गराए यो घटना भित्र, आफै विकास गरे, आफै जो हालिदिए। अब यसबाट यसको लहरो पहरो तान्दै जाने हो भने यसबाट एकजना व्यक्ति बच्दैन होइन, जति नाटक गरून्, किन यिनी सबैको कार्यकालमा यो चाहिँ खेल अगाडि बढाएको छ, त्यही मन्त्रालय भित्रैबाट बढाएको छ। यिनी सबै प्रधानमन्त्री भएका मान्छे हुन्, मलाई थाहा छैन मेरो पालामा होइन भनेर उम्कने। अब 75 सालमा ओली चाहिँ प्रधानमन्त्री बन्दाखेरि चाहिँ त्यो कार्यदल बनेर यो चाहिँ मान्छे खोज्न सुरु गरे होइन। अब त्यसपछि त शेरबहादुर देउवा प्रधानमन्त्री भएको छन्, पुष्पकमल भएको छन् होइन, अनि चाहिँ तिनकै मन्त्रालयबाट सबै काम अगाडि बढिरहेछ, तिनै कर्मचारी हुन्, तिनकै हुन्, यो उम्किने ठाउँ कोही पनि छैन। त्यस कारणले अब यो समस्याको एउटा निकास यिनको कोणबाट यो भुटानी जो पासो चाहिँ यिनको घाँटीमा बाँधियो, यसबाट एउटा निस्कने बाटो के हुनसक्छ भन्छ भने त्यो पनि मेरो अनुमान हो। भोलि चाहिँ तपाईँको जस्तो यही हतियार प्रयोग गरेर यिनी अहिलेसम्म काम गरेका पुराना दलाल अब यिनको अस्तित्व नै समाप्तै हुने अथवा चाहिँ तपाईँको यिनीहरू टेक्नै नसक्ने स्थिति चाहिँ आउने देख्यो भने एउटा के हुनसक्छ सम्भावना भन्छ भने यिनीहरू एकजुट भएर इन्डियाको खुट्टा ढोग्न जान सक्छन्, हामीलाई बचाइदिए भनेर जान सक्छन् होइन। जस्तो केस त आइ नै गयो अब त होला। अहिले मैले त्यो बार्गेनिङ भइरहेछ। जस्तो आर्जुको नाम आयो, अब उनी त चाहिँ एउटा ठुलो नाइकी नै रहेछन्, त्यो खाँड भन्ने महिला नाइकी नै रहेछन्। केही मान्छेहरूसँग बुझ्दाखेरि अब यिनी दुईजना त बाहिर राखे नि होइन, पैसा खाएको भनेर पोल्न पनि लगाए, छानबिनबाट बाहिर पनि राखे। यसको मतलब के हो भन्छ भने यहाँ अमेरिकनले बार्गेनिङ गरिरहेछ होइन। यो मुद्दामा इन्डियाले चाहिँ बचाउन चाह्यो तर अमेरिकनले बचाउन चाहेन भने त्यस्तो अवस्थामा इन्डियाले मात्र बचाउन सक्ने अवस्था रहन्छ हो। मैले त्यही भन्न खोजेको। जस्तो अमेरिकनहरूले के गर्यो भन्छ भने आर्जु लगायत सबैलाई चाहिँ मुस्न लगाए होइन, तर छानबिनको दायराबाट बाहिर पनि अहिले राख्यो। यसको मतलब के हो भन्छ भने यिनलाई थकाउन र गलाउने गरिरहेछन् उनीहरू। हाम्रो काम यो गर्ने कि नगर्ने अथवा हाम्रो यो प्रस्ताव मान्ने कि नमान्ने होइन। नमान्ने हो भने त पोलिसकेका छन्। अब जस्तो यहाँ रिपोर्टले के भन्छ भने आवश्यक परेका मान्छेहरूलाई भोलि फेरि बोलाएर छानबिन गर्न सकिनेछ भनेर त्यहाँ तर्साइरहेछ। भनेपछि भोलि पनि तानिन सक्ने भए त्यो सबै ठाउँ राखेर अमेरिकनहरूले चाहिँ यसलाई खेलाइरहेछ। नम्बर 1। अब यसबाट बच्ने के भन्ने हुन्छ, या त उसले भनेको कुरा हुबहु जेलेन्स्कीले गरे जस्तै गरिदिनु पर्यो नेपालको बुरा अन्त्यमा, नगर्ने हो भने तपाईँको घाँटी त बाँध्यो, अब कस्यो, पासोबाट कस्यो। यस्तो अवस्थामा तपाईँले उठाएको कुरो एउटा सम्भावना त्यो मात्र होइन, त्यो कुरो अगाडि बढाएको छ। जस्तो यिनी सबै गएर इन्डियनको खुट्टा ढोगेर हामीलाई बचाइदिए भन्ने कुरा आउँछ होइन। या त उसले भने सबै कुरा गर्नु पर्यो, त्यो चाहिँ यिनी चाहिँ 6 महिना पनि नटिक्ने कुरा हो त्यो। जस्तो अमेरिकनको सबै कुरा, जस्तो नेपाललाई चाहिँ अमेरिकाको बेस क्याम्प बनाउने कुरा भने के हुन्छ भने यिनको नामो निशान चाहिँ कतै नभेटिने कुरा हो त्यो
हैन। अब यी रुसी प्रस्तावको कुरा हामीले गरिसक्यौँ हैन, चीन पहिलेदेखि नै लागिरहेछ। अब त्यसो चाहिँ सकेनन् भने इन्डियाको शरणमा त जान्छन्, तर इन्डियाले गर्छ गर्दैन, सक्छ कि सक्दैन भन्ने कुरा हो। अब मलाई के लाग्छ भन्छ भने इन्डियाले त्यो जोखिम अहिले मोल्दैन हैन। आश्वासन देला अलिकति बीच बचाउ केही सम्झौता होला, अथवा मुख्य केही मान्छेहरू चाहिँ तपाईँको जोग्यलान् अलिकति अमेरिकाका काम पनि गर्ने, अलिकति इन्डियनले यिनी चाहिँ आतङ्कित भएको बेला चाहिँ कसेर अलिकति चाहिँ आफ्नो काम पनि गराउने त्यो होला। तर इन्डियाले पुरै जिम्मा लिँदैन। मैले चाहिँ दुई तीनटा कारण देख्छु। पहिलो कुरो त अमेरिकनहरूसँग यति बेला चाहिँ त्यो रिस्क इन्डियनले लिँदैन हैन। जुन बेला चीन उनको निम्ति ठुलो समस्या हो भने उनी ठान्छन् हैन। चीनसँग लड्नको निम्ति पनि त्यो अमेरिकासँग पुरै दुश्मनी चाहिँ तपाईँको इन्डियाले मोल्दैन, एउटा कुरा। दोस्रो कुरा, इन्डियासँग त्यो सामर्थ्य छ भन्ने पनि मलाई लाग्दैन, किन इन्डिया आफै नेपाल जस्तै चाहिँ पश्चिमाहरूले चलाएको देश हो। इन्डियाको भित्र चाहिँ तपाईँको मेकानिजम सबै हेर्नुभयो भने नेपाल त के योभन्दा चाहिँ डरलाग्दो ढङ्गले ऊ चाहिँ सङ्कटग्रस्त छ। इन्डिया त यस्तो देश हो जसको सर्वोच्च अदालतमा अहिले पनि अङ्ग्रेजीभन्दा अर्को भाषाले वैधानिक मानिन्न र अनुमति दिइन्न। बहस गर्न, फैसला गर्न अङ्ग्रेजी भाषा मात्रै चाहिँ प्रयोग गर्नुपर्छ त्यहाँ। त्यस्तो हालतमा चाहिँ इन्डिया। त्यस कारणले यो जटिल छ। यो केस कसरी चाहिँ अगाडि बढ्छ जटिल छ। मैले त्यही भएर तपाईँको सुरु गरेँ, नेपाल त यस्तो ठाउँमा पुगिसक्यो नि। अब चाहिँ अमेरिकाले एउटा पासो हान्यो, अब त्यसले जे भन्छ त्यो गर्ने। अहिले यहाँ अन्तर्राष्ट्रिय स्थितिको मुठभेड सुरु हुन्छ, अहिले सुरु हुन्छ। इन्डियाको पनि पासो छ, अमेरिकनहरूको पनि पासो छ, दुवैतर्फबाट आफ्नो काम गराउनु दुवैले पासो लगाएको छ। अब उनको काम गर्ने अहिले अन्तर्राष्ट्रिय स्थितिको मुठभेड सुरु हुन्छ, अहिले नै सुरु हुन्छ हैन। अब नगर्ने उनीहरूले कस्दै गए। त्यस कारणले गर्दाखेरि अब नेपालको भू राजनीति र यिनको भविष्य एकदमै नाजुक ठाउँमा आइसकेको छ अहिले नेपाल। किन भन्छ भने मलाई लाग्छ विश्वको भू राजनीतिले यस्तो गरायो हैन। जुन विस्फोटक जस्तो मैले अलिकति कुरो यही प्रसङ्गमा जोड दिन, नेपाल कस्तो अप्ठ्यारो ठाउँमा छ। नेपाल मात्रै हैन, नेपाललाई गिजोल्ने शक्तिहरू अप्ठ्यारो ठाउँमा भएको कारणले नेपाल अप्ठ्यारो ठाउँमा पुग्यो। हामीले त बुझिन्थ्यो हो। उनी सजिलो ठाउँमा भइदिए भए नेपालमा पनि सजिलो ढङ्गले काम जान्थ्यो अलिकति हैन। उनी निकै अप्ठ्यारोमा परेको हुनाले नेपाल अप्ठ्यारोमा गयो। म तपाईँले दुईवटा उदाहरण दिन्छु। अहिले भर्खरै यो चाहिँ 2-4 दिन यताका कुराहरू हुन्। मैले पुटिनको एउटा भनाइ, यो 23 मार्च, आज 27 मार्च भयो, 23 मार्चमा तास समाचार संस्था, रुसी समाचार संस्थाले एउटा चाहिँ समाचार छापेको मैले पढेँ। त्यसमा पुटिनको भनाइ के भन्छन्, देयर वाज नो युक्रेन इन हिस्ट्री बिफोर क्रिएसन अफ सोभियत युक्रेन। 1922मा, आजभन्दा 101 वर्ष अगाडि सोभियत सङ्घको एउटा प्रान्तको रूपमा युक्रेनको गठन हुनुभन्दा अगाडि इतिहासमा युक्रेन भनी देशै छैन भने उनले। यो एकदम सत्य हो, एकदम सत्य हो हैन। मैले अघि हामीले भन्यौँ नि, 91मा रुस केही गर्न नसक्ने गरी थला परेपछि पश्चिमाहरूले त्यसलाई स्वतन्त्र देश बनाए, रुसले प्रतिवाद गर्न सकेन। तर युक्रेन भन्ने देश कहिल्यै पनि स्वतन्त्र अस्तित्वमा छैन। त्यो मात्रै होइन कि यथार्थ के हुन्छ भने 18औं शताब्दीमा जो ग्रेटर रसिया भन्थे त्यसको राजधानी नै किभ हो। रुसको ग्रेटर रसियाको राजधानी नै किभ हो, मस्को होइन भनेपछि यो कुरो पुटिनले ओकले। यसको मतलब के हुन्छ भने युक्रेनलाई हामी छोड्दैनौँ हैन। अनि त्यसलाई पुष्टि हुने गरी 3 दिनपछि रुसका पूर्व राष्ट्रपति, अहिलेका सुरक्षा परिषदका उपप्रमुख मेदवेदेवले भनेका छन्, त्यो पनि तासले निकालेका छ। उनले के भन्छ भने युक्रेनियन कन्फ्लिक्ट मे कन्टिन्यू फर डिकेड्स। युक्रेन द्वन्द्व चाहिँ दशकौँ जान सक्छ हैन। अब यो रुसी सङ्कल्प मैले यति भन्न खोजेँ, रुसीहरू कसरी चाहिँ तपाईँको एउटा दृढ छन् भन्नेको, आफ्नो लडाइँ विषयमा कति दृढ छन् भन्ने एउटा उदाहरण। अर्को चाहिँ अर्को पाटोको कुराहरू भू राजनीति हेर्दाखेरि मैले नेपालसँग जोड्न खोजेँ त्यो कुरा। अर्को हेरौँ, अर्को के आछ भन्छ भने अहिले पोलिटिको भन्ने एउटा म्यागजिनले हैन यो 18 मेमा एउटा समाचार ल्यायो। त्यसले के समाचार ल्यायो भन्छ भने युएस वान्ट्स टु फ्रिज युक्रेन कन्फ्लिक्ट। अमेरिकाले युक्रेन द्वन्द्वलाई फ्रिज गर्न चाहेको छ। अब यो फ्रिज भन्ने शब्द कस्तो हुन्छ भने उनीहरूले कोरियाको चाहिँ उदाहरण दिएका छन् समाचारमा। जस्तो कोरियामा के भन्छ भने कोरिया 2 टुक्रामा लडाइँ भयो त्यो बेला, त अब विभाजित भएको छैन 1953मा हैन। अहिले जो दक्षिण कोरिया हो त्यो अमेरिकनहरूको कब्जामा थियो।
उत्तर कोरिया हो त्यो रुस र चीनको सहयोगमा अमेरिकाको कब्जाबाट मुक्त हुँदै थियो। सिङ्गो कोरियामा अमेरिकाले कब्जा गरेको थियो। अब गर्दाखेरि अहिलेको उत्तर र दक्षिण कोरिया के हुन्छ भने त्यहाँ कुनै सम्झौता छैन। सुन्नुहोस् है, तिनको सिमाना कहाँ हो त्यो निर्धारण छैन। युद्धको अन्त्य भएको घोषणा पनि भएको छैन। तर त्यो फ्रिज भयो। फ्रिज के भयो भन्छ भने त्यो बेला त्यो युद्ध रोक्ने बेला उत्तर र दक्षिणको नाममा जुन इलाका जहाँ थिए त्यही रन्दिने, त्यसलाई नगिजोल्ने, बस यति अनौपचारिक समझदारी हो। त्यो सम्झौता पनि होइन लिखित, होइन। त्यही समझदारीमा उत्तर कोरिया पनि बसिया छ, दक्षिण पनि बसिया छ। तिनको सिमाना पनि छैन, तिनका बिचमा सम्झौता पनि छैन। यसको मतलब के हो भन्छ भने त्यो कुनै पनि देश जस्तो दक्षिण कोरिया कुनै पनि बेला उत्तर बन्न सक्छ, समग्र उत्तरमा गाभिन सक्छ, उत्तर कुनै पनि बेला समग्र दक्षिणमा गाभिन सक्छ, जसको शक्ति बलियो हुन्छ। हो त्यो युक्रेनलाई त्यो बनाउने अमेरिकाले प्रस्ताव ल्यायो अहिले। यसको मतलब के हो भन्छ भने अहिले भएको युक्रेनलाई टुक्राइदिने, रुसले जति खाएको कब्जा गरेको छ, विलय गरेको छ, त्यो रुसकै भयो, होइन। जो युक्रेन छ बाँकी छ जो युक्रेनले रहने। अब नयाँ सम्झौता पनि केही नगर्ने, होइन। त्यो सिमाना सम्झौता अथवा शान्ति वार्ता यताउति सम्झौता केही नगर्ने, यहाँ लैजाने। त्यसपछि उही दक्षिण कोरियामा फौज लगेर राख्यो नि, त्यस्तै चाहिँ युक्रेनमा फौज राख्ने, बाँकी बसेको युक्रेनमा फौज राख्ने, युक्रेनलाई टुक्राइदिने, होइन। अघोषित रूपमा युक्रेनलाई टुक्राइदिने। अनि अब यो रणनीति पनि अमेरिका गइरहेछ। मैले पुटिन र मेदवेदेवको कुरा भने, एउटा अमेरिकाको यो चाल, यो पछिल्लो चाल। अनि चाहिँ फाइनेन्सियल टाइम्सले 18 मेकै दिन अर्को समाचार के दियो भन्छ भने अमेरिकनहरूले युक्रेनलाई दिएको अल्टिमेटम के दिया छन्? युक्रेन हैज 5 months लेफ्ट टु इम्प्रेस युएस। रुससँगको युद्धको उपलब्धि के हुने भन्ने कुराको विश्वसनीय आधारसहित युक्रेनले जवाब 5 महिनाभित्र दिइसक्नुपर्छ। यसको मतलब के हो? 5 महिनाभित्र युक्रेनले जवाब दिन सकेन भने अमेरिकाले लात हान्छ। अब युक्रेन युद्धलाई फ्रिज गर्ने कुरा र चाहिँ 5 महिनाभित्र युक्रेनले जित्ने वा हार्ने अथवा सम्झौता गर्ने, यसको भरपर्दो हार्ने त कुरा भएन, जित्ने वा नेगोसिएसनमा जाने, यसको कुनै भरपर्दो आधार सहितको एउटा विश्वास अमेरिकालाई दिएन 5 वर्ष भने, होइन। दिनुपर्छ भनेपछि दिएन भने त्यहाँबाट हात झिक्छ, होइन, प्रश्न बुझिन्छ। अमेरिकाको पोजिसन यो हो, होइन। अमेरिकाको पोजिसन, मैले रुसको पोजिसन भनिहालेँ। विश्वको पुरा त्यहाँ छ। अनि नेपाललाई यति सस्तो र सजिलो रूपमा हेरेर चाहिँ यहाँ काम चल्दैन, होइन। नेपाललाई यति सस्तो रूपमा हेरेर यहाँ काम चल्दैन। यसको नतिजा निस्कन्छ र मलाई लाग्छ यसको नतिजा निस्कनै पर्छ। अब यसको नतिजा निस्कनै पर्छ। म त कतिसम्म चाहिँ तपाईँको म स्पष्ट छु, यदि देश जोग्यको हामीले हेर्न चाहने हो भने, देश जोग्यकै हामीले हेर्न चाहने हो भने, होइन, यो जो खराबभन्दा खराब अवस्थामा पुर्याइरहेको छ नि आज, यसबाट देशलाई रोक्ने हो भनेपछि अब राम्रो ढङ्गले कसैको सद्विवेक अथवा चाहिँ सत्ता परिवर्तन अर्को कोर्स अहिले तत्काल चाहिँ अगाडि बढ्न सक्ने सम्भावना छैन भने अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ तपाईँको सङ्घर्ष नेपालमा सुरु हुनुपर्छ। हामीले यो आदर्शवादी कुरा गरेर, पाखे कुरा गरेर, चिल्ला मिठा कुरा गरेर दुनियाँलाई बेकुफ बनाएर चाहिँ देश मार्न सक्दैनौँ। त्यो मुठभेड हुनुपर्छ, छिटोभन्दा छिटो हुनुपर्छ, ताकि त्यसले निकास पाओस्। किन मैले त्यसो भनेको भने त्यो मुठभेड सुरु भएको दिनदेखि तपाईँहरूलाई अमेरिकनहरू तपाईँको 15 दिन नेपालमा टेक्न सक्दैनन्। त्यो पनि हामीले बुझेका छौँ, होइन। अमेरिकाको यहाँ जनमत कति छ, उनको आपराधिक क्रियाकलाप के हो, यहाँको मान्छेले त्यसलाई कसरी बुझिया छ, त्यसको चाहिँ प्रयोग गरेको इन्डियाले उनलाई साथ दिने सम्भावना गर्दैछ, त्यो सबै हामी बुझ्छौँ। त्यसकारणले गर्दाखेरि रुसी प्रस्तावलाई चाहिँ तपाईँको मैले सामान्य खालको प्रस्ताव ठानेको छैन। विश्वको यो पछिल्लो समय जो दोस्रो धार बन्या छ, त्यो धार यहाँ सक्रिय हुन साथ अमेरिकनहरू धेरै लामो समय, धेरै दिनसम्म टिक्दैनन्। हो, त्यहीबाट उनीहरू बस्न खोजिरहेछन्। मैले भने नि जस्तो युक्रेनबाट भाग्ने तयारी भइसक्यो उनीहरूको, होइन। अब त्यसपछि उनको चाहिँ जस्तो ऊ के छ भन्छ भने, जस्तो तपाईँ अमेरिका हेर्नुहोस्, हुन त त्यहाँबाट पनि भाग्छ, जस्तो पूर्वी एसिया छ नि, त्यहाँबाट पनि उनीहरू भाग्छ। किन? चीनसँग पनि लड्नुपर्ने हो, होइन। अब चीनसँगको लडाइँमा पनि उनका सैन्य विश्लेषकहरूले पोरैदेखि पटक पटक चाहिँ अनुसन्धान गरेर भनिरहेका छन् रिपोर्टमा, चीनसँग युद्ध भयो भने अमेरिकाले हार्ने सम्भावना प्रबल छ। उनको चाहिँ सुरक्षा विज्ञहरूले गरेको सर्वेक्षण हो, यो 2-3 पटक सर्वेक्षण भइसक्यो। अब मैले त्यो सम्भावना चाहिँ किन देख्छु भन्छ भने,
जस्तो युक्रेनको जुन पोजिसन ल्यायो नि अहिले उसले चाहिँ डाइभर्ट गर्न त्यो भाग्ने चाल हो अमेरिकाको भन्छु है मैले भाग्ने चाल मात्रै हो भन्छु मैले यो त कुतर्क त गर्नु पर्यो नि अहिले चाहिँ तपाईको यसभन्दा अगाडि दक्षिण कोरियामा गएर उनको रक्षा मन्त्रीले के भनेको थियो दुई चार महिना अगाडि के भनेको थियो भन्दाखेरि दक्षिण कोरियामाथि उत्तर कोरियाले कुनै खतरा उत्पन्न गर्यो भने हैन हामी उत्तर कोरियामाथि परमाणु हमला गर्न तयार छौं अब त्यहाँ उक्साउँदैछ किन अर्को शिकार त गर्नु पर्यो नि अर्को युक्रेन त खोज्नु पर्यो अनि अस्ति यही चाहिँ G7 को बैठकमा भर्खरै 5-6 दिन अगाडि जापानको हिरोशिमामा बाइडेनले के भने अमेरिकन राष्ट्रपतिले भन्छ भने अमेरिकाले जापानको सुरक्षाको निम्ति त्यसलाई चाहिँ हाम्रो न्युक्लियर अम्ब्रेला भित्र राख्छ हैन अथवा जापानको सुरक्षाको निम्ति हामीले न्युक्लियर वार गर्न पनि तयार छौं युक्रेनलाई पनि त्यही भने जेलेन्स्कीलाई रुसले हात हाल्यो भने हामी छौं नेटो छ हामी सामुन्नेमा गएर भिड्छौं नडरा भनेर त फसाएको हो नि त उले अहिले त्यो आश्वासन जापानलाई दिइराछ अहिले त्यो आश्वासन चाहिँ तपाईको दक्षिण कोरियालाई दिइराछ उलाई त्यहाँ फसाउनु छ फसाएपछि अमेरिका फ्रन्टमा जाँदैन जो युक्रेनमा हामीले देख्यौं त्यसैले गर्दाखेरि अब यसले पनि उनीहरु एकदमै हताश छन् किन चीन त डरलाग्दो शक्ति हो नि हैन चीन मात्र हैन पूर्वी एसियाको अर्को समस्या अमेरिकनहरुलाई के हो भन्छ भने त्यहाँ चीन मात्रै छैन त्यहाँ उत्तर कोरिया पनि छ परमाणु हतियार सहित र हाइपरसोनिक मिसाइल सहितको उत्तर कोरिया पनि छ र उत्तर कोरिया मात्र हैन जापानको सीमानासँग जोडिएको कुरिल द्वीपमा रुसले आफ्नो सारा मिसाइल सिस्टम तैनात गरिसकेका छ अहिले र रुस पनि आइसक्यो भनेपछि त्यो तीनटा शक्तिसँग भिड्नु पर्छ हैन अमेरिका उकास्नी मात्रै हो त्यहाँ केही पनि सक्दैन मलाई विश्वासै छैन त्यसकारण मैले तपाईसँग मैले पहिले भनेको थिएँ सबैभन्दा उसको चाहिँ तपाईको रणनीतिबाट सबभन्दा ठूलो जोखिम नेपाल छ किन यहाँ चाहिँ भिडे पनि चीन एक्लो हो मैले अहिले सीमाना जोड्ने चीन एक्लो हो एउटा चीन छ यहाँ दोस्रो उसलाई अनुकूलता के छ भन्छ भने अब चीनलाई कमजोर बनाउनुको निम्ति उलाई सहयोग गर्ने भित्रबाट इन्डिया पनि छ हाम्रो छिमेकी र तेस्रो चाहिँ उसको निम्ति अनुकूलता के हुन्छ भने यहाँ सत्तामा जो मान्छे छन् उनका कर्मचारी पेशेवर अपराधी भन्दा अर्को मान्छे चाहिँ यो दलाल राजनीतिक वृत्तमा चाहिँ भएन हैन जस्तो एक दुई जना संसदमा एक दुई जना अब त्यो चित्रबहादुर केसी र के रे चाहिँ प्रेम सुवाल बाहेक अर्को मान्छे बोले त हामी त सुन्दैनौं सबै उनले पहिलेदेखि पालेका किनेका पेशेवर अपराधीहरू छन् त्यसकारणले यहाँ काम गर्न सजिलो हुन्छ भन्ने रणनीतिमा अमेरिकनहरु छन् अमेरिकनले हात हाले भने नेपालबाटै हो अन्त प्रोपगन्डा हो त्यसकारणले गर्दाखेरि अब यो सबै बुझेर मैले भने हामीले रुसी प्रस्तावलाई कहाँ बुझ्नु पर्यो भन्छ भने यो सबै उसको चाल उसको रणनीति उसको मानसिकता सबै हेरिकन हैन रुसी जुन प्रस्ताव आयो नि उनले पनि त फेरि उसको चाल नबुझिकन त यत्रो प्रस्ताव त ल्याएको छैन हजुर हजुर यत्रो 14 वटा यति विशाल प्रस्तावले ल्याएको त छैन अब यो चाहिँ एउटा दुश्चक्रमा हामी फसिरा छौं अहिले यसको निकासको निम्ति हामीले गर्न सक्ने सब चीज गर्नुपर्छ भन्ने मलाई लाग्छ तर समग्र ट्रेन्ड टेन्डेन्सी जो विश्वको विकास क्रमको एउटा प्रवृत्ति हेर्छु मैले त्यो प्रवृत्तिमा अमेरिका निरन्तर पतनको बाटोमा छ एकदमै पतनको बाटोमा छ र अमेरिका मात्र हैन अब हिजोसम्म उसका एलाई भएका पश्चिमी देशहरु जर्मनीबाट समाचार आएको छ अहिले यो त्रैमासिक जनवरी फरवरी मार्च यो 3 महिना म चाहिँ जर्मनीको जीडीपी विकास चाहिँ जिरोमा झरेछ जिरो शून्यमा झर्यो जर्मनीको उ चाहिँ तपाईको डरलाग्दो मन्दीमा पसिसक्यो डरलाग्दो मन्दीमा गइसक्यो त्यो मात्र हैन यो संकट जति जति उलाई बढ्दै छ नि अहिले अमेरिकन र युरोपियनको बीचमा कन्फ्रन्टेसन फेरि एकदम चर्को हुँदै गएको छ जस्तो अस्ति चाहिँ त्यही हिरोशिमामा G7 को बैठकमा चाहिँ बाइडेनले के भने हाम्रो गठबन्धनले चाहिँ तपाईको के रे युक्रेनलाई M16 जहाज जो अमेरिकाको चाहिँ तपाईको लडाकु जहाज हो त्यो उपलब्ध गराउँछ भन्ने बोले त्यसको भोलिपल्टै चाहिँ जर्मनको चाहिँ चान्सलरले खण्डन गरे त्यो कुरा हाम्रो एजेन्डामै छैन भन्दै उनले हैन सफाई दिइराछन् उनीहरुले अब यस्तो भाग हुनाले अमेरिकनहरु यहाँ टेक्ने मैले कुनै सम्भावना छैन त्यही भएर मैले भने नेपालको छिटो भन्दा छिटो निकासको निम्ति यो कन्फ्रन्टेसन आखिर देश त भाडे यिनीहरुले बिगारे हैन यो सामान्य ढंगले सजिलै दुई चार जना व्यक्ति गएर देश बन्ने हालत त छैन हैन जब अब मुठभेडमै जाने हो अब चाहिँ तपाईको लडाईमै जाने हो भने छिटो भन्दा छिटो जानुपर्छ त्यो एकदम जरुरी छ हामीले बढी आदर्शवादी कुरा गर्न हुँदैन यो मान्छेलाई गुमराहमा पार्ने प्रवृत्ति मात्र हो किन भन्छ भने आदर्शवादी कुरा गर्ने चिल्ला चाफ्ला कुरा गर्ने युद्धका कुरा गर्न हुन्छ लडाईका कुरा गर्न हुन्छ भन्ने देश गिजुली राख्ने भित्रबाट देशलाई भाँड भैलो गरी राख्ने अनि चाहिँ तपाईको आज यस्तो हालतमा चाहिँ तपाईको देश छ यो चीजको छिटो भन्दा छिटो अन्त्य गर्नुपर्छ र त्यसको निम्ति मैले बारम्बार भनेको छु मैले अहिले पनि भन्छु
चीन र रुस हाम्रो देशलाई कहिले हानि नगरेका देशहरू हुन् र हिजो हाम्रो अर्थतन्त्र अथवा चाहिँ पञ्चायत कालसम्म हामीसँग जे थियो गर्व गर्ने त्यो सबै उनले बनाइदिएको हो हैन। यिनको पश्चिममा यिनको इन्डियाले एउटा उद्योग बनाएको छैन, नेपालमा एउटा उद्योग बनाएको छैन हैन। त्यो हामीले देखेका छौँ, इतिहास हामीले बिर्सेका छैनौँ। र नेपालको भूराजनीति जसले गिजोल्यो त्यो शक्तिलाई निकाल्नुको निम्ति पनि रुस र चीनसँग सहकारी जरुरी छ। जसले यसको विरोध गर्छ त्यो नेपाल विरोधी मिसनसँग जोडिएको खराब मान्छे हो। मैले बुझेँ त्यति कुरा हो। त्यसकारणले हाम्रो पनि एलाइ त हुनु पर्यो नि, उनका एलाइ हुने, गठबन्धन हुने हैन, उनका सहकारी गर्ने शक्ति हुने, हामीले नहुने भने के हामी एक्लै सक्छौँ? यस्ता चाहिँ तपाईँको तल्लो स्तरका कुरा गरेर हैन, तपाईँको अर्थहीन कुरा गरेर केही पनि काम लागिन्न। अब नेपाल चाहिँ अर्को एउटा एक कोणबाट मैले भने समग्र अन्तर्राष्ट्रिय परिस्थिति हेर्दा दुःख त यहाँको मान्छेले पाउने भयो हैन, नबुझ्दा यस्ता अपराधीको पछि लाग्दा क्षति हुने भयो हैन। जस्तो यहाँ नसक्ने भागेर जाँदाखेरि पनि त सजिलै त जाँदैन। अब अमेरिका यत्रो लगानी गरेको छ, यत्रो मान्छे पालेको छ, यति खुवाएको छ, यहाँबाट निस्किनै पर्यो भने त यहाँ त वितण्डमा चाउँछ उसले, त्यो क्षति बेहोर्ने भयो। तर नेपालमा उनीहरूले अब सक्दैनन्। मेरो निष्कर्ष त्यही हो। पश्चिमाहरूले चाहिँ नेपालमा हारे, यिनी यहाँबाट निस्कनै पर्छ। तर निस्किँदा यिनले नेपालमा एउटा क्षति, एक किसिमको क्षति पुर्याउँछन्। अब त्यो क्षति बढी नबढोस् भनेर हामी अमेरिकन र यसको वरिपरि रहेर काम गर्ने यो अपराधी जत्ताबाट एकदमै होसियार हुन आवश्यक छ। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति म हृदयबाट नै आभार प्रकट गर्न चाहन्छु। हजुर, धन्यवाद। हिमाल अनलाइन टिभी।